मापन गर्ने एउटा तरिका। परीक्षा भनेको विद्यार्थीको उपलब्ध मापन गर्ने तरिका हो। परीक्षा निश्चित समयमा गरिन्छ। परीक्षाले चाहिँ विद्यार्थीको सिकाइको अङ्क निर्धारण गर्दछ। परीक्षा लिखित रूपमा हुन्छ, मौखिक रूपमा हुन्छ र प्रयोगात्मक रूपमा हुन्छ। परीक्षा विशेष गरी 3 प्रकारको हुन्छ: लिखित परीक्षा, मौखिक परीक्षा र प्रयोगात्मक परीक्षा। प्रकारको हिसाबले परीक्षा 3 किसिमको हुन्छ। अब परीक्षा कहिले कहिले सञ्चालन गर्ने भनेर सञ्चालन अवधिको आधारमा परीक्षा धेरै हुन सक्छ। जस्तो प्रथम त्रैमासिक परीक्षा, द्वितीय त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा। यिनीहरू चाहिँ के हुन् त भन्दाखेरि यिनीहरू चाहिँ परीक्षा सञ्चालनको आधारमा के हो त यिनीहरू परीक्षा सञ्चालनको आधारमा गरिएका कुराहरू चाहिँ यिनीहरू परीक्षा सञ्चालनको आधारमा चाहिँ परीक्षालाई अर्धवार्षिक वार्षिक भनिन्छ। त्यसैले परीक्षा भनेको सिकाइ उपलब्धि मापन गर्ने एउटा साधन। कुनै पनि विद्यार्थीलाई शिक्षकले अध्यापन गरिसकेपछि विद्यार्थीले के सिक्यो, कति सिक्यो, कस्तो मात्रामा सिक्यो भनेर परीक्षा सञ्चालन गरिन्छ। कतिपय परीक्षाहरू विद्यालयभित्रै सञ्चालित हुन्छन्, कतिपय परीक्षाहरू शिक्षकले सञ्चालन गर्दछन्। शिक्षकद्वारा सञ्चालन गरिने परीक्षालाई हामी शिक्षक निर्मित परीक्षा भन्छौँ। शिक्षकले आफैले प्रश्न बनाउने, आफ्नै आधारमा प्रश्न बनाउने, जुनसुकै समयमा सञ्चालन गर्ने परीक्षाहरू औपचारिक र अनौपचारिक पक्षमा पनि परीक्षा सञ्चालन गर्न सक्छन्। त्यो चाहिँ शिक्षक निर्मित परीक्षा भयो। शिक्षक निर्मित अन्य परीक्षा हाम्रा के हुन्छ? त्यसैले परीक्षा भनेको एउटा उपलब्ध र परीक्षामा विशेष गरी शिक्षक र विद्यार्थी मात्र समावेश हुन्छ। परीक्षाको निश्चित समय हुन्छ। परीक्षा भनेको सिकाइ उपलब्धि जाँच गर्नु हो। परीक्षा भनेको मूल्याङ्कनको एउटा माध्यम मात्रै हो, तर परीक्षा पूर्ण रूपमा मूल्याङ्कन होइन। त्यसैले अब परीक्षा भन्ने बित्तिकै हजुरले के बुझ्नु पर्यो त भन्दा अब परीक्षा भनेको त्यो चाहिँ के हो त? सिकाइ उपलब्धि मापन गर्ने कुरा हो। परीक्षामा शिक्षक र विद्यार्थी संलग्न हुन्छन्। परीक्षा शिक्षण सिकाइको क्रममा बेला बखतमा सञ्चालन गरिन्छ। परीक्षाका निश्चित उद्देश्यहरू हुन्छन्। परीक्षापछि पृष्ठपोषण प्रदान गरिन्छ। परीक्षाले विद्यार्थीको सिकाइ स्तर र क्षमताको परीक्षण गरिन्छ। परीक्षाको आधारमा शिक्षकको क्षमता पनि परीक्षण हुन्छ। त्यसैले परीक्षा भनेको कुरा यो हो। अब परीक्षाको उद्देश्य के हो त? परीक्षा किन लिने? परीक्षाको उद्देश्य के हो? पहिलो कुरा त परीक्षाको उद्देश्य भनेको यसमा करिब करिब 9 वटा उद्देश्य हुन्छ परीक्षाको। एउटा परीक्षाको उद्देश्य भनेको सिकाइ उपलब्धि परीक्षण गर्नु, विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण गर्नु, विद्यार्थीको सिकाइ क्षमता जाँच्नु, विद्यार्थीको सिकाइ क्षमता जाँच्नु। फाइनल परीक्षा भन्दा अगाडिका सबै परीक्षाहरू विद्यार्थीको सुधार केन्द्रित हुन्छ। सुधारात्मक शिक्षण गर्नु, उपचारात्मक शिक्षण गर्नु, विद्यार्थीको सिकाइका कमजोरी पत्ता लगाउनु, विद्यार्थीलाई पृष्ठपोषण प्रदान गर्नु, विद्यार्थीको आवधिक मूल्याङ्कन गर्नु, समय समयमा मूल्याङ्कन गर्नु। त्यसैले परीक्षाको उद्देश्य भनेको त परीक्षा भनेको खेल गरौँ फलानाको छोराछोरीलाई भनेर गर्ने होइन। विद्यार्थीको सिकाइ उपलब्धि मापन गर्नु, विद्यार्थीको सिकाइ स्तर पत्ता लगाउनु, सिकाइमा देखिएका कमी कमजोरीहरू थाहा पाउनु, सिकाइका कमी कमजोरीहरू सुधार्नलाई पृष्ठपोषण प्रदान गर्नु, विद्यार्थीलाई आवश्यकता अनुसार उपचारात्मक शिक्षण गर्नु, विद्यार्थीको आवधिक मूल्याङ्कन गर्नु, विद्यार्थीको सिकाइ उपलब्धिको स्तर निर्धारण गर्नु, विद्यार्थीको सिकाइको स्तरीकृत गर्नु र निर्णयात्मक मूल्याङ्कन। कहिलेकाहीँ हामी अन्तिम परीक्षाबाट चाहिँ के गर्छौँ त? विद्यार्थीको कक्षा निर्धारण, विद्यार्थीको स्तर निर्धारण, विद्यार्थीको र्याङ्क निर्धारण, विद्यार्थीलाई माथिल्लो कक्षामा उन्नति गर्ने अवनति गर्ने कामहरू, कक्षा उन्नति गर्नका लागि पनि परीक्षा चाहिन्छ। पास फेल छुट्याउन, कक्षा माथि लैजान, विद्यार्थीको सिकाइ स्तर थाहा पाउन, विद्यार्थीको सिकाइलाई पूर्ण या अपूर्ण भनेर निर्धारण गर्न, सिकाइको स्तर थाहा पाउन, उपचारात्मक शिक्षण गर्न, सुधारात्मक शिक्षण गर्न, विद्यार्थीको सिकाइ उपलब्धि मापन गर्न, कक्षा चढाउन, सिकाइका क्रममा देखिएका कमजोरी पत्ता लगाउन, पृष्ठपोषण प्रदान गर्न, विद्यार्थीको विषयवस्तुको ज्ञान कस्तो हो भनेर थाहा पाउन हामीले के गर्छौँ? परीक्षा सञ्चालन गर्छौँ। त्यसैले सिकाइको स्तरीकरण गर्न र सिकाइलाई प्रमाणीकरण गर्न हो। यो विद्यार्थीले सिकेकै हो, फलानाको छोरो जानेकै हो, यसले पढेकै हो भनेर सिकाइलाई प्रमाणीकरण गर्नका लागि पनि परीक्षा चाहिन्छ। परीक्षा बिना सिकाइको स्तरीकरण, सिकाइको र्याङ्क, सिकाइको प्रमाणीकरण र सिकाइलाई मान्यता दिने काम हुँदैन। त्यसैले परीक्षा भनेको एउटा शिक्षक विद्यार्थी केन्द्रित, कक्षा कोठा केन्द्रित, सिकाइ विषय केन्द्रित, विषयवस्तु केन्द्रित एउटा मूल्याङ्कनको प्रक्रिया हो। र परीक्षा कति पटक, कसरी, कहिले
कसले सञ्चालन गर्ने भन्ने कुरा निश्चित विधि र प्रक्रियाहरू हुन्छन् भन्ने कुरा हजुरहरूले बुझ्नु होला है। अब यो कुरा, अब परीक्षाका प्रकार भनेको हामीले परीक्षाका प्रकार, यो क्लास मैले भाषण क्लास भनिसकेको छु है। परीक्षाका प्रकार राति सुत्ने बेलामा र बिहान उठ्ने बेलामा यो मेरो आवाज पुरै सुन्ने, पुरै विषय क्लियर हुन्छ। परीक्षाका प्रकार भनेका तीनटा, यो माध्यम परीक्षा सञ्चालनको माध्यमको आधारमा मौखिक परीक्षा, मौखिक परीक्षा भनेको सोधेर जवाफ दिने परीक्षा, मौखिक परीक्षा। अर्को परीक्षा छ लिखित परीक्षा, अर्को चाहिँ हाम्रो के छ त लिखित परीक्षा छ, र अर्को चाहिँ प्रयोगात्मक परीक्षा, हामी विज्ञानमा गर्ने परीक्षा प्रयोगात्मक परीक्षा। परीक्षाका वास्तविक प्रकारहरू तीनटा हुन्छ। परीक्षाका प्रकारहरू मौखिक परीक्षा भनेको यदि कुनै पनि परीक्षा मौखिक रूपमा प्रस्तुत गरिन्छ भने त्यसलाई हामी मौखिक परीक्षा, अन्तर्वार्ता, भाइभा यस्ता कुराहरू मौखिक परीक्षाहरू हुन्। र मौखिक परीक्षामा चाहिँ मौखिक परीक्षाको रेकर्ड राख्न समस्या हुन्छ। मौखिक परीक्षा सबैभन्दा छोटो समयमा सकिन्छ। मौखिक परीक्षा तत्कालीन रूपमा सञ्चालन हुन्छ र मौखिक परीक्षामा विद्यार्थीको प्रश्नको जवाफ दिने शैली, सञ्चार सिप, विश्लेषण क्षमता, विषयवस्तुको ज्ञान, पूर्व ज्ञान, सिकाइको धारणा, स्मरण शक्ति र तत्काल प्रस्तुतिले अर्थ राख्दछ। यदि कुनै विद्यार्थीसँग विषयवस्तुको स्पष्ट ज्ञान छ, शिक्षकको अगाडि डर मान्दैन, विषयवस्तुको बारेमा राम्रो धारणा छ, कुनै पनि प्रश्नको सही जवाफ दिन सक्छ र प्रश्न सोध्ने व्यक्ति र प्रश्न सोधिएको परिस्थितिदेखि यदि विद्यार्थी डराउँदैन भने मौखिक परीक्षा अत्यन्त उपयोगी हुन सक्छ। र मौखिक परीक्षा भनेको परम्परामा परीक्षा लिने चलन मौखिक परीक्षा छ। र मौखिक परीक्षा विषयवस्तुको ज्ञानको परीक्षण गर्न, पूर्व ज्ञानको परीक्षण गर्न, कुनै पनि विद्यार्थीको प्रतिक्रिया बुझ्न, विद्यार्थीको व्याख्या र विश्लेषण सुन्न, कुनै पनि विद्यार्थीलाई यस्तो मौखिक परीक्षाहरू चाहिँ त्यस्ता विद्यार्थीहरूको प्रश्नको जवाब सुन्न। यो मौखिक परीक्षाले सञ्चार सिपको विकास गर्छ, बोल्ने शैलीको विकास गर्छ, लजाउने बानी हटाउँछ, एउटा प्रस्तुति कला विकास गर्छ र विद्यार्थीहरूमा अभिव्यक्ति कलाको पनि विकास गर्छ। यदि तपाईँ मौखिक एक्जाममा हुनुहुन्छ भने मौखिक एक्जामले के गर्छ त मेरो बोल्ने कला विकास गर्छ, मलाई अभिव्यक्ति कला राम्रो आउँछ, शब्द चयन थाहा हुन सक्छ, विषयवस्तुप्रतिको ज्ञान थाहा हुन सक्छ र शिक्षकको प्रत्यक्ष रूपमा मौखिक परीक्षा दिने भएको भएर मौखिक परीक्षामा कुनै बदमासी हुन पाउँदैन। मौखिक परीक्षामा एक्लै मौखिक परीक्षा हुने हुँदा अन्य विद्यार्थीको साथ र सहयोग लिन मिल्दैन। त्यसैले मौखिक परीक्षामा सोद्धाखेरि मौखिक परीक्षामा कस्तो प्रश्न सोध्ने, प्रश्नको निर्माण कसरी गर्ने, विद्यार्थीको स्तर के हो, विद्यार्थीलाई कस्तो प्रश्न सोधिनुपर्छ, कस्ता प्रश्नहरू विषयवस्तु केन्द्रित हुन् भन्ने कुरामा सावधान हुनुपर्छ। त्यसैले प्राथमिक तहमा मौखिक परीक्षामा कठिनाई के हुन्छ सर भनेर हजुरहरूले सोध्नुभयो भने प्राथमिक तहमा मौखिक परीक्षा सञ्चालन गर्दा विद्यार्थी लाज मान्ने हुन्छन्, विद्यार्थीसँग डर हुन्छ, विद्यार्थीलाई प्रश्न बुझ्दैनन्, कतिपय विद्यार्थीहरूमा आवाज नबुझ्ने समस्या हुन्छ, कतिपय विद्यार्थीहरूमा सुनाइ क्षमता कमजोर हुन्छ, कतिपय विद्यार्थीहरू डराउने खालका हुन्छन्, कतिपय विद्यार्थीहरू लाज मान्ने हुन्छन्, शिक्षकको लाज मान्ने, कक्षा कोठामा डराउने, विषयवस्तुको ज्ञान नभएका, स्मरण शक्ति कमजोर भएका, भाषिक क्षमता नभएका, स्पष्ट बोल्न नसक्ने, बोल्दा बोल्दै रोकिने, भगभग गर्ने विद्यार्थी, शब्द अड्कने विद्यार्थी हो। यस्ता विद्यार्थीहरूलाई मौखिक परीक्षा के हो त उपयुक्त हुँदैन। यस्ता विद्यार्थीहरूलाई मौखिक परीक्षा के हो त उपयुक्त हुँदैन भनेर हजुरहरूले बुझ्नु पर्यो। त्यसपछि दोस्रो कुरा गरौँ प्रयोगात्मक परीक्षा। अब लिखित परीक्षाको अलिक धेरै टाइप छ, त्यही भएर मैले यसलाई भनेको प्रयोगात्मक परीक्षा भनेको हामीले के भन्छौँ त भन्दा प्रयोगात्मक परीक्षा सैद्धान्तिक ज्ञानलाई आफूले आफ्नो सिपमा प्रस्तुत गरेर देखाउनु, सैद्धान्तिक रूपमा सिकेका विषयवस्तुहरूलाई अभ्यास गरेर देखाउनु, सैद्धान्तिक रूपमा सिकेका विषयवस्तुहरूलाई वस्तुहरू सहित प्रयोग गरेर देखाउनुलाई हामी के भन्छौँ प्रयोगात्मक परीक्षा। त्यसैले प्रयोगात्मक परीक्षा सिप र क्रियाकलापसँग सम्बन्धित छ। सिप र क्रियाकलापसँग सम्बन्धित परीक्षालाई हामी के भन्छौँ प्रयोगात्मक परीक्षा भन्छौँ। विशेष गरी विज्ञानतर्फ, विशेष गरी गणिततर्फ र अन्य व्यावसायिक विषयमा, विज्ञानतर्फ, गणिततर्फ, व्यावसायिक विषयमा र प्राविधिक विषयमा
प्रयोगात्मक परीक्षाहरू सञ्चालन गर्न सकिन्छ र प्राथमिक तहका विद्यार्थीहरूको सन्दर्भमा विज्ञान विषयमा, हाम्रो सेरोफेरो विषयमा र कतिपय सामाजिक तर्फका विषयहरूमा, सृजनात्मक कलाहरूमा र शारीरिक शिक्षाका व्यायाम कक्षाहरूमा र व्यायामहरूमा प्रयोगात्मक परीक्षा सञ्चालन गर्न सकिन्छ। हामीलाई प्रश्न सोध्न सक्छ, प्राथमिक तहका विद्यार्थीलाई प्रयोगात्मक परीक्षा कसरी सञ्चालन गर्ने भन्दा विज्ञानमा हामी सक्छौँ, सृजनात्मक कलामा हामी सक्छौँ, हाम्रो सेरोफेरो तर्फका विषयहरूमा सक्छौँ, स्वास्थ्य तर्फका विषयहरूमा प्रयोगात्मक परीक्षाहरू सञ्चालन गर्न सकिन्छ। तर प्राथमिक तहका विद्यार्थीहरूलाई यो प्रयोगात्मक परीक्षामा ल्याउनका लागि चाहिँ समस्या छ है। प्रयोगात्मक परीक्षा कसरी सञ्चालन गर्ने भन्ने मापदण्ड बनाउन समस्या छ। प्रयोगात्मक विद्यार्थीमा विद्यार्थीको सक्रियता ल्याउन गाह्रो छ। प्रयोगात्मक परीक्षा भनेको एकपटक विद्यार्थीलाई शिक्षकले प्रयोग गरेर देखाएपछि मात्रै विद्यार्थीले प्रयोगात्मक परीक्षामा भाग लिन सक्छ। प्रयोगात्मक परीक्षाको पूर्व प्रयोगहरू चाहिँ कक्षामा गरिएको हुनुपर्छ। सिधै विद्यार्थीलाई ल्याबमा लगेर ल बाबु प्रयोग गरेर देखान्छ होइन, उनीहरू सक्दैन। शिक्षकले प्रयोगात्मक परीक्षा गर्नु अगाडि प्रयोगात्मक तरिकाले नै विषयवस्तुको शिक्षण गरेको हुनुपर्छ। प्रयोगात्मक परीक्षा गर्नु अगाडि विद्यार्थीहरूसँग वस्तु र सामानहरू प्रयोग गर्ने सिप हुनुपर्छ। यदि विद्यार्थीहरूले वस्तु र सामानको राम्रो पहिचान गरेका छैनन् भने उनीहरूले प्रयोगात्मक परीक्षा दिन सक्दैनन्। प्रयोगात्मक सैद्धान्तिक विषयवस्तु रटेर सैद्धान्तिक ज्ञान प्राप्त गरेका विद्यार्थीहरू प्रयोगात्मक परीक्षा दिन सक्दैनन्। प्रयोगात्मक परीक्षाका लागि शिक्षण पनि प्रयोगात्मक किसिमले हुनुपर्छ। यदि शिक्षण प्रयोगात्मक किसिमले भएको छ, यदि विद्यार्थीले प्रयोगात्मक क्रियाकलापमा पहिल्यै सहभागी भइसकेको छ, यदि विद्यार्थीले प्रयोगात्मक सिप हासिल गरिसकेको छ र यदि विद्यार्थीमा प्रयोगात्मक कला छ भने मात्र त्यो विद्यार्थीले के गर्न सक्छ त प्रयोगात्मक परीक्षा दिन सक्छ। त्यसैले प्रयोगात्मक परीक्षा भनेको यो विषयवस्तु कण्ठ गरेर याद गरेर हुने कुरा होइन। प्रयोगात्मक परीक्षा भनेको परिस्थितिजन्य परीक्षा हो। सैद्धान्तिक ज्ञानलाई क्रियाकलाप र सिपमा प्रस्तुति गर्ने परीक्षा हो र प्रयोगात्मक परीक्षाको लागि प्रयोगात्मक ज्ञानको नै आवश्यक पर्छ। त्यसैले शिक्षकले प्रयोगात्मक किसिमले शिक्षण गरिएको छ भने मात्रै विद्यार्थीहरू प्रयोगात्मक परीक्षाका लागि सक्षम हुन्छन्, होइन भने कठिन छ। त्यसैले प्रयोगात्मक सिपमा अवलोकनमा आधारित परीक्षा हो। विद्यार्थीले प्रयोग गरेर देखायो, ठिक छ, यो अवलोकनमा आधारित र यो प्रत्यक्षीकरणमा आधारित परीक्षा हो। शिक्षकले अवलोकनको आधारमा र प्रत्यक्षीकरणको आधारमा हो मेरा विद्यार्थीहरूले गरेको प्रयोग सही छ भनेर त्यसलाई ठम्म्याउन सक्छन्, होइन भने यसमा के हुन्छ समस्या हुन सक्छ। त्यसैले यसलाई हामी यो आधारमा बुझ्नुपर्छ। त्यसैले अब यो प्रयोगात्मक परीक्षा भनेको प्राथमिक तहमा किन समस्या हुन्छ मैले भने प्राथमिक तहमा प्रयोगात्मक ल्याब हुँदैन, शिक्षकमा पनि अनुभव हुँदैन, शिक्षकले प्रयोगात्मक किसिमले शिक्षण गरेको हुँदैन, के प्रयोग गर्ने भन्ने कुराका विषयहरू अस्पष्ट छन्। त्यसैले विद्यार्थीहरूमा को प्रयोगात्मक परीक्षाका स्पष्ट मापदण्डहरू तयार हुँदैनन् र प्रयोगात्मक परीक्षालाई पुनः रेकर्ड गर्न सकिँदैन। लिखित परीक्षाको पुनर्चेक हुन सक्छ। लिखित परीक्षा भनेको कपीमा हुन्छ, एउटा शिक्षकपछि अर्को शिक्षकले परीक्षण गर्न मिल्छ, परीक्षण पुनः परीक्षण हुन्छ र लिखित परीक्षामा कसरी परीक्षण गर्ने भन्ने मापदण्ड तयार गरिएको हुन्छ। तर प्रयोगात्मक परीक्षामा केही हदसम्म कठिनाइ हुन्छ। तपाईहरुले के बुझ्नु पर्यो, केही हदसम्म यहाँ कठिन हुन्छ भन्ने बुझ्नु। अर्को अब कुरा गरौँ लिखित परीक्षा। लिखित परीक्षा है, आज तपाईहरु मेरो सुन्ने मात्रै, मैले तपाईहरुको सुनेर कोर्स कम्प्लिट गर्न सक्दिनँ। यो मेरो आज लास्ट क्लास पनि हो है तपाईहरुको लागि। मैले हिजै लास्ट बिर्सेँ। अब मैले एक दिन इंग्लिश क्लास पढाउँछु, त्यसपछि यो पहिले पढिसकेका टपिक पनि हो, अरु सरले पढाइसक्नु भएको छ, मलाई थाहा छ। यो क्लास धेरैचोटि पढाइसकेको छ। लिखित परीक्षा विशेष गरी दुई किसिमको हुन्छ। एउटा विषयगत परीक्षा, यो तपाईले एसएलसी देखि मास्टर्स डिग्री पढ्नेसम्म 14 चोटि पढिसक्नु। वस्तुगत परीक्षा यो धेरै पटक पढियो, यसलाई धेरै टाइम दिएर यो यस्तो प्रश्नै आउँदैन वस्तुगत परीक्षा कसो के हो, खाली ठाउँ गर्ने प्रश्न कि यस्तो केही प्रश्नै आउँदैन। प्राथमिक तहमा वस्तुगत परीक्षा कसरी प्रयोग गर्ने यस्तो मात्र प्रश्न आउँछ। विषयगत परीक्षा, अब यो वस्तुगत परीक्षा पनि हाम्रा 4 किसिमका छन्। एउटा ट्रू फल्स प्रश्न, अर्को फिल इन द ब्ल्याङ्क्स प्रश्न, फिल इन द ब्ल्याङ्क्स प्रश्न, अर्को रह्यो म्याचिङ क्वेशन होला, जोडा मिलाउने प्रश्न। कहिलेकाहीँ प्रश्न बनाएर देखाउनुस् पनि भन्न सक्छ। विद्यार्थीहरूलाई वस्तुगत प्रश्न बनाएर देखाउनुस् भनेर हामीले इंग्लिशमा पढाएको थियौं, त्यसैले अब्जेक्टिभ प्रश्न। अब अर्को चाहिँ एमसीक्यू प्रश्न, मल्टिपल चोइस क्वेशन, एमसीक्यू प्रश्न, मल्टिपल चोइस क्वेशन्स हो। यो 4 थरी हाम्रा के हुन्छन्
मल्टिपल चोइस क्वेसन। अब पहिला म वस्तुगत प्रश्नकै कुरा गरौँ। वस्तुगत परीक्षा भनेको यसका विशेषताहरू 10 वटा जाने पुग्छ। प्रश्नको संख्या धेरै हुने, वस्तुगत प्रश्न, प्रश्न निर्माण गर्न कठिन वस्तुगत प्रश्न, वस्तुगत प्रश्न बनाउन समय बढी लाग्ने, विषयवस्तुको गहन अध्ययन आवश्यक पर्ने, वस्तुगत प्रश्नहरूमा अनुमान गर्ने सम्भावना रहन्छ, वस्तुगत प्रश्नमा प्रश्नमै एन्सर समावेश हुन्छ, वस्तुगत प्रश्नमा प्रश्नमै एन्सर समावेश हुन्छ, साना साना कुराहरू समावेश हुनुपर्छ, विद्यार्थीले आफ्नो ज्ञान विवेक प्रस्तुति र विश्लेषण प्रयोग गर्न पाउँदैनन्, वस्तुगत प्रश्नमा कपी परीक्षणमा समानता हुन्छ, वस्तुगत प्रश्नमा शिक्षकले भेदभाव गर्न पाउँदैनन्, वस्तुगत प्रश्नहरूको सङ्कलन गरेर क्वेसन ब्याङ्क बनाउन सकिन्छ, वस्तुगत प्रश्नहरूलाई सङ्कलन गरेर क्वेसन ब्याङ्क बनाउन सकिन्छ र वस्तुगत प्रश्नहरूले विषयवस्तुको गहन अध्ययनको आवश्यक पर्दछ र कहिलेकाहीँ अनुमानको भरमा पनि वस्तुगत प्रश्नहरू मिल्न सक्दछ। त्यसैले प्राथमिक तहका विद्यार्थीहरूलाई वस्तुगत प्रश्न भनेको विद्यार्थीको ज्ञानको लागि, विद्यार्थीको सम्झनाका लागि, विषयवस्तुको ज्ञान, विषयवस्तुको सम्झनाका लागि वस्तुगत प्रश्नहरू प्रयोग गर्न सकिन्छ। गणितमा, सामाजिकमा, स्वास्थ्यमा र यस्ता विषयहरूमा, अङ्ग्रेजीमा या नेपाली व्याकरणमा पनि वस्तुगत प्रश्नहरू प्रयोग गर्न सकिन्छ। तर वस्तुगत प्रश्नहरू प्राथमिक तहमा निर्माण गर्दा त्यो प्रश्नहरू सटिक हुनुपर्छ, प्रश्नहरू सीमित सङ्ख्यामा हुनुपर्छ, प्रश्नहरू सरल टु कठिन हुनुपर्छ, प्रश्नहरूमा स्पष्ट निर्देशन दिएको हुनुपर्छ, वस्तुगत प्रश्नमा स्पष्ट निर्देशन दिएको हुनुपर्छ, वस्तुगत प्रश्न विद्यार्थी सुहाउँदो हुनुपर्छ। हामीले प्राथमिक लेभलमा कन्भर्ट गरेर पढौँ है। वस्तुगत प्रश्न स्पष्ट हुनुपर्छ, यो विषयवस्तुप्रति क्लियर हुनुपर्छ, वस्तुगत प्रश्न यसले विद्यार्थीहरूको सिकाइलाई सहयोग गर्ने खालको हुनुपर्छ। त्यसैले वस्तुगत प्रश्न प्राथमिक तहमा सोद्धाखेरि विषयवस्तुको कति क्षेत्र समावेश गर्ने, किनकि विद्यार्थीहरूको त सम्झना शक्ति कमजोर हुन्छ। त्यसैले वस्तुगत प्रश्न 4 प्रकारका हुन्छन्। खाली ठाउँ भर्ने प्रश्न, जोडा मिलाउने प्रश्न। जोडा मिलाउने प्रश्न के भनेर हामीलाई एक्जाममा आउँदैन, यसको यो फाइदा बेफाइदा यो 4वटै पढ्नुपर्ने होइन। अब हामीले वस्तुगत प्रश्न प्राथमिक तहमा किन प्रयोग गर्ने भन्दा विद्यार्थीको स्मरण क्षमता प्रयोग गर्न, विद्यार्थीको सिकाइ क्षमता प्रयोग गर्न, विद्यार्थीका सम्झना प्रयोग गर्न, विद्यार्थीलाई विषयवस्तुको गहिरो ज्ञान गराउन, विद्यार्थीहरूलाई पढ्ने बानीको विकास गर्न, विद्यार्थीलाई किताबका लाइन टु लाइन पढ्ने बानी विकास गर्न, विद्यार्थीको भाषिक सिप परीक्षण गर्न, विद्यार्थीलाई शब्द चयन गर्न सिकाउन र विद्यार्थीको मेमोरी पावर विकास गर्नका लागि वस्तुगत प्रश्नहरू अत्यन्त आवश्यक हुन्छ। र विषयगत प्रश्न भनेको चाहिँ के भने, विषयगत प्रश्न विशेष गरी 2 किसिमका हुन्छन्। विषयगत भनेको कुनै पनि विषयको बारेमा चर्चा, छलफल, प्रकाश, व्याख्या, विश्लेषण, तुलना गर्ने प्रश्नलाई विषयगत प्रश्न भनिन्छ। लिखित रूपमा कुनै पनि प्रश्न वा विषयवस्तुको व्याख्या, विश्लेषण, तुलना गर्ने प्रश्नलाई हामी के भन्छौँ, विषयगत प्रश्न भन्छौँ। विषयगत प्रश्नमा विषयवस्तुको गहन ज्ञानको आवश्यकता पर्छ। विषयवस्तुको गहन ज्ञान बिना विषयगत परीक्षा सञ्चालन गर्न गाह्रो हुन्छ। त्यसैले विषयगत प्रश्नमा जहिले पनि यसमा विश्लेषणात्मक प्रश्नहरू हुन सक्छन्, तुलनात्मक प्रश्नहरू, निर्णयात्मक प्रश्नहरू, वर्णनात्मक प्रश्नहरू, समालोचनात्मक प्रश्नहरू, कारण र असर लेख्ने प्रश्नहरू, मूल्याङ्कन प्रश्नहरू, सही गलत निर्णय गर्ने प्रश्नहरू हुन्छन्। तर प्राथमिक तहका विद्यार्थीहरूलाई निबन्धात्मक प्रश्नहरू सामान्यतया सोधिँदैन। प्राथमिक तहका विद्यार्थीहरूलाई कुनै पनि प्रश्न 3 नम्बरदेखि 5 नम्बर भन्दा ठुलो सोधिँदैन। त्यसैले प्राथमिक तहमा लिखित परीक्षा मध्ये विषयगत परीक्षामा पनि हामी निबन्धात्मक प्रश्न र छोटो उत्तरात्मक प्रश्न भन्ने 2टा हुन्छ। प्राथमिक तहमा निबन्धात्मक प्रश्न र छोटो उत्तरात्मक प्रश्न भन्ने यहाँ 2टा हुन्छ। निबन्धात्मक प्रश्न भनेको यो बढीमा 10 नम्बरको प्रश्नलाई हामी निबन्धात्मक भन्छौँ र यो भनेको छोटो उत्तरात्मक परीक्षा, छोटो उत्तर आउने परीक्षा भन्छौँ। हो, प्राथमिक तहका विद्यार्थीलाई छोटो उत्तर आउने परीक्षा प्रयोग गर्न सकिन्छ, किनकि विद्यार्थीहरूको अभिव्यक्ति कला, प्रस्तुति, भाषाप्रतिको ज्ञान, विषयवस्तुप्रतिको ज्ञान, सम्झना शक्ति, विश्लेषण क्षमता, तर्क क्षमता कमजोर हुन्छ। त्यसैले प्राथमिक तहका विद्यार्थीहरूमा भाषिक क्षमता, विषयवस्तुको गहन अध्ययन, कुनै पनि विषयवस्तुलाई स्पष्ट रूपमा व्याख्या गर्ने कुरा, कुनै पनि तुलना गर्ने कुरा, स्मृति गर्ने कुरा, कारण दिने कुरा, असर दिन सक्ने कुराहरू कम भएको कारणले गर्दा छोटा उत्तरात्मक परीक्षाहरू ठिक हुन सक्छन्। तर
छोटो उत्तरात्मक परीक्षामा पनि एक उत्तर, एक लाइनको उत्तर, एक नम्बर र 2 नम्बरका प्रश्नहरू बढी उपयुक्त हुन्छन्। छोटो उत्तरात्मक भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दा यसमा पनि 6-7 प्रकारहरू त छन्। सृजनात्मक उत्तरावला, तुलना गर्ने प्रश्न, तार्किक प्रश्न, अनुसूचीका प्रश्नहरू, कारणका प्रश्नहरू, स्मृतिका प्रश्नहरू, तुलना गर्ने प्रश्न, व्याख्या गर्ने प्रश्न, त्यसपछि प्रकारहरू भन्नुहोस्, उल्लेख गर्नुहोस्, तालिका बनाउनुहोस्, के विषयहरू हुन्, यस्ता प्रश्नहरू हाम्रा छोटो उत्तरात्मक प्रश्न हुन्। तर 1 कक्षादेखि 5 कक्षाका विद्यार्थीहरूमा विषयवस्तुको गहन अध्ययन नहुने, भाषा कमजोर हुने, प्रस्तुति कमजोर हुने, विषयवस्तुको राम्रो ज्ञान नहुने, सोच्न नसक्ने, आफ्नो ज्ञान प्रस्तुत गर्न नसक्ने, लेखाइ क्षमता कमजोर हुने, लेखाइको स्पिड कमजोर हुने र प्रस्तुति कमजोर हुने, वाक्य सङ्गठन गर्न नसक्ने, वाक्यहरू जोइन गर्न नसक्ने, विषयवस्तुको विश्लेषण गर्न नसक्ने, विषयवस्तुको सङ्गठन गर्न नसक्ने र लेखाइ सङ्गठन गर्न नसक्ने कारणले गर्दा प्राथमिक तहमा हामीले ठुला निबन्धात्मक र छोटो उत्तरात्मक प्रश्नहरू सोध्न नसक्छौँ। ती प्रश्नहरू हामीले सोध्न नसक्ने हुन सक्छ। त्यसैले हामीले प्राथमिक तहमा सकेसम्म बहुवैकल्पिक प्रश्नहरू, बहुवैकल्पिक स्पष्ट प्रश्नहरू, उत्तर सही गलत प्रश्नहरू, सबैभन्दा बढी प्राथमिक तहका विद्यार्थीलाई उपयुक्त प्रश्न तपाईँलाई सोध्न सक्छ। वस्तुगत प्रश्न मध्ये प्राथमिक तहका विद्यार्थीलाई सबैभन्दा उपयुक्त प्रश्न कुन हो भनेर आयो भने तपाईहरुले ट्रु फल्स प्रश्न र म्याचिङ प्रश्न गर्नुस्। विद्यार्थीलाई सबैभन्दा बढी सुहाउने प्रश्न कुन हो त भन्दा सही गलत छुट्याउने प्रश्न र म्याचिङ क्वेशन, खाली ठाउँ भर्ने प्रश्न र जोडा मिलाउने प्रश्न र सही गलत प्रश्न चाहिँ विद्यार्थीहरूको लागि ठिक बेठिक छुट्याउने प्रश्न सबैभन्दा बढी उपयुक्त हुन्छ। किनकि म्याचिङ प्रश्नमा एउटा प्रश्नलाई अर्कोसँग म्याच गर्छन् र विद्यार्थीहरूलाई म्याचिङ गर्न रमाइलो पनि हुन्छ। म्याचिङ गर्ने ठाउँमा प्रश्नसँगै उत्तरहरू समावेश हुन्छन्। सही प्रश्नको लागि सही उत्तर विद्यार्थीले छनौट गर्न सक्छन् र दुईवटा पक्ष बीचको सम्बन्ध बुझाइ आवश्यक पर्छ। म्याचिङ गर्ने प्रश्नमा पहिलो कोलममा रहेका प्रश्न र दोस्रो कोलममा रहेका उत्तरहरू, प्रश्नसँग रहेका प्रतिक्रिया र प्रत्युत्तरहरू मिलाउने प्रश्न भनेको म्याचिङ क्वेशन हो। र म्याचिङ क्वेशन चाहिँ विद्यार्थीले दुईवटा पक्षको सम्बन्ध बुझ्यो भने म्याचिङ क्वेशन्सहरू गर्न सक्छन् र म्याचिङ क्वेशनमा प्रतिक्रियाहरू प्रश्नभन्दा प्रतिक्रियाहरू धेरै हुन्छन्। त्यसलाई हामी के भन्छौँ, एकातर्फ उत्तेजना राखिएका हुन्छन् र अर्कोतर्फ रेस्पोन्स राखिन्छ र यो म्याचिङ क्वेशन चाहिँ प्राथमिक तहका विद्यार्थीलाई सबैभन्दा उपयुक्त हो। र अर्को विद्यार्थीहरूको सही र गलत बुझाइ, सही सिकाइ भयो कि भएन, सिकाइ सोचे अनुसार भयो कि भएन, विद्यार्थीहरूले विषयवस्तुको वास्तविक ज्ञान पाएनन् भन्नका लागि प्राथमिक तहका विद्यार्थीहरूलाई गलत ट्रु फल्स, सही गलत प्रश्न या ठिक बेठिक प्रश्न अभ्यास गराउनु पर्दछ। तर यो वस्तुगत प्रश्नहरूको बारेमा हजुरहरूले के बुझ्नु पर्यो त, वस्तुगत प्रश्नहरू प्राथमिक तहमा वस्तुगत प्रश्नहरू सञ्चालन गर्न के छ, कठिन छ। प्राथमिक तहमा वस्तुगत प्रश्न सञ्चालन गर्न कठिन छ भनेर तपाईहरुले भन्नु होला है, त्यो कुरालाई बुझ्नु पर्यो। अब हामीलाई एउटा प्रश्न छ, त्यो शिक्षक निर्मित परीक्षा र के भन्ने छ, त्यसलाई म सरल क्लियर गरिदिइहाल्छु। त्यो कुनै गाह्रो प्रश्न होइन, त्यो अहिले सबै सकाइदिनु पर्नेछ आजै। अब शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा भने के? शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा भने यो एकदमै स्पष्ट सुन्नुहोस्। शिक्षक निर्मित परीक्षा स्पष्टीकृत परीक्षा यस्तो यो 50 चोटि जति तपाईहरुले यो 50 चोटि जति पढ्नुभयो, त्यसलाई पढ्नै पर्दैन। यो पढिसकेका कुराहरू फेरि पढ्दाखेरि यो समयको बर्बादी हुन्छ। शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा, शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा। ल हेर, शिक्षक निर्मित परीक्षा भनेको जो शिक्षकले पढाउँछन् उनै शिक्षकले परीक्षा सञ्चालन गर्ने स्तरीकृत शिक्षक निर्मित परीक्षा। शिक्षण सिकाइको क्रममा शिक्षक स्वयंले सञ्चालन गर्ने परीक्षा शिक्षक निर्मित परीक्षा हो। शिक्षक निर्मित परीक्षा औपचारिक र अनौपचारिक दुवै हुन सक्छ। शिक्षक निर्मित परीक्षा औपचारिक र अनौपचारिक दुवै हुन सक्छ। शिक्षक निर्मित परीक्षा पूर्ण रूपमा मापदण्डमा आधारित हुँदैन। शिक्षक निर्मित परीक्षामा वैधता र विश्वसनीयतामाथि प्रश्न चिन्ह खडा हुन सक्छ। शिक्षक निर्मित परीक्षामा विशिष्टीकरण तालिकाको प्रयोग गरिएको हुँदैन। प्रश्नहरूको स्तरीयता, परीक्षण विधि, कपी परीक्षण तरिका अनि यी कुराहरूलाई शिक्षक निर्मित परीक्षामा विशेष ध्यान दिएको हुँदैन। शिक्षक निर्मित परीक्षामा यस्तो कुराहरूलाई हामीले विशेष ध्यान दिएका हुँदैनौँ। त्यसैले
शिक्षक निर्मित परीक्षा स्तरीकृत परीक्षा होइन। स्तरीकृत भनेको बाह्य परीक्षा हो। शिक्षक निर्मित परीक्षा आन्तरिक परीक्षा हो। जो शिक्षकले पढायो त्यही शिक्षकले परीक्षा सञ्चालन गर्छन्, तिनै शिक्षकले कपी चेक गर्छन्, तिनै शिक्षकले नम्बर दिन्छन्, तिनै शिक्षकले विद्यार्थीको मूल्याङ्कन गर्छन्, तिनै शिक्षकले उपचारात्मक शिक्षण गर्छन्, तिनै शिक्षकले आफूले पढाएको सही या गलत के हो निर्धारण गर्छन्। शिक्षक निर्मित परीक्षामा जो शिक्षकले पढाउँछन् उनीले के गर्छन् त परीक्षा सञ्चालन गर्छन्। त्यसलाई हामीले के भन्यौँ? शिक्षक निर्मित परीक्षा। शिक्षक निर्मित परीक्षा कति पटक गर्ने भन्ने मापदण्ड हुँदैन। शिक्षक निर्मित परीक्षा लचिलो प्रकृतिको हुन्छ, अनौपचारिक हुन्छ, शिक्षकले जति पटक पनि गर्न सक्छन् र शिक्षक निर्मित परीक्षाका ढाँचाहरू फरक हुन्छन्। शिक्षक निर्मित परीक्षा लिखित रूपमा पनि गर्न सकिन्छ, बोलेर पनि गर्न सकिन्छ, महिनावारी गर्न सकिन्छ, च्याप्टर वाइज गर्न सकिन्छ, अर्को किसिमले गर्न सकिन्छ। शिक्षक निर्मित परीक्षा कहिले पनि शिक्षक निर्मित परीक्षा अन्तिम परीक्षा होइन। शिक्षक निर्मित परीक्षा बाह्य परीक्षा होइन। शिक्षक निर्मित परीक्षाले विद्यार्थीको अन्तिम निर्णय दिँदैन। कतिपय परीक्षाहरू शिक्षकद्वारा गरिएका परीक्षाहरूलाई हामीले सही ठहर्याउँदैनौँ। तर शिक्षकले परीक्षा किन सञ्चालन गर्ने त? म तपाईँहरूको शिक्षक हुँ भने जस्तो अहिले हामीले तपाईँलाई लिएका परीक्षाहरू, हामीले इन्स्टिच्युटमा लिएका परीक्षाहरू भनेको हामीले आफैले बनाएका परीक्षाहरू। देशभरिका फेसबुकभरिका परीक्षाका क्वेसनहरू तपाईँहरूले मलाई पठाउनु भएको छ। देशभरिका कुन इन्स्टिच्युटको प्रश्न, कुन इन्स्टिच्युटको प्रश्न, कुन इन्स्टिच्युटको प्रश्न, त्यो कुनै पनि प्रश्न शिक्षक सेवा आयोगले सोध्दैन, एउटा पनि सोध्दैन। किन? यी परीक्षा भनेका आन्तरिक परीक्षा हो। यी परीक्षा भनेको तपाईँहरूलाई पढ्ने बानी बनाउने परीक्षाहरू हुन्। यी परीक्षाहरू भनेका शिक्षकद्वारा निर्मित परीक्षाहरू हुन्। यी परीक्षा भनेका आन्तरिक परीक्षाहरू हुन्। यी परीक्षाहरू इन्स्टिच्युटले आफ्नो मनलाग्दो किसिमले लिन पाउँछन्। यी परीक्षाका प्रश्नहरू वास्तविक र सही हुँदैनन्। यी परीक्षाहरूका प्रश्न सोध्ने शैली नमिलेको हुन सक्छ। यहाँ परीक्षाका स्तरहरू मिल्दैनन्। त्यसैले शिक्षक आफैले पढाएर आफैले बनाएका प्रश्नहरू स्तरीकृत परीक्षा होइन। मैले आफै पढाउने, आफै परीक्षा लिने, आफै कपी चेक गर्ने, आफै विद्यार्थीको मूल्याङ्कन गर्ने अनि आफै सही र गलत छुट्याउने जुन परीक्षा प्रणाली छ त्यसलाई हामी शिक्षक निर्मित परीक्षा भन्छौँ। त्यसैले शिक्षक निर्मित परीक्षा कति पटक गर्ने, कहिले कहिले गर्ने, कुन आधारमा गर्ने, कुन मापदण्डमा गर्ने, कुन समयमा गर्ने, कति समय तोकेर गर्ने, यसको कपी परीक्षणको तरिका के, यसको वैधानिकता के, यसको वैधता के, यसको विश्वसनीयता के र यसको प्रामाणिकता के भन्ने कुरा कुनै आधार हुँदैन। त्यसैले शिक्षक निर्मित परीक्षा भनेको सुधार केन्द्रित, उपचारात्मक शिक्षण केन्द्रित, विद्यार्थीका गल्ती पत्ता लगाउने, विद्यार्थीलाई राम्रो पृष्ठपोषण दिने र विद्यार्थीका कमजोरी पत्ता लगाई उनीहरूलाई सुधार गर्दै अन्तिम परीक्षाका लागि तयारी गर्नका लागि शिक्षकले धेरै पटक शिक्षक निर्मित परीक्षा गर्छन्। त्यसैले विद्यालय तहमा सञ्चालन हुने सबै निर्माणात्मक परीक्षाहरू, सबै निर्माणात्मक फर्मेटिभ इभ्यालुएसनहरू त्यो निर्माणात्मक मूल्याङ्कन प्रक्रियामा शिक्षक निर्मित परीक्षा पर्छ। शिक्षक निर्मित परीक्षा के हो त भन्दा यो शिक्षकद्वारा सञ्चालित एउटा परीक्षाको प्याटर्न हो। अर्को आयो हाम्रो स्तरीकृत परीक्षा। स्तरीकृत हेर्नुहोस्, शिक्षक निर्मित परीक्षाको भर्सेस स्तरीकृत किन राख्यो भन्दा परीक्षाका निश्चित विधि प्रक्रिया र मापदण्ड अनुसार सञ्चालन गर्ने परीक्षा स्तरीकृत परीक्षा। परीक्षाका निश्चित विधि प्रक्रिया र मापदण्ड तयार गरेर सञ्चालन गर्ने परीक्षा स्तरीकृत परीक्षा। परीक्षाका निश्चित विधि प्रक्रिया र मापदण्ड तयार गर्ने परीक्षालाई हामीले के भन्यौँ? स्तरीकृत परीक्षा भन्यौँ। स्तरीकृत परीक्षा बाह्य परीक्षा हो। स्तरीकृत परीक्षा औपचारिक रूपमा सञ्चालन हुन्छ। स्तरीकृत परीक्षाको पूर्व सूचना जारी गरिन्छ। यो परीक्षा कहिले सञ्चालन हुन्छ भनेर विद्यार्थीलाई थाहा हुन्छ। परीक्षामा वैधता कायम गरिएको हुन्छ। परीक्षामा कुनै छलकपट हुने छैन। परीक्षा निश्चित विधि प्रणालीमा सञ्चालन गरिन्छ। परीक्षाको कपी परीक्षणका लागि एउटा गोप्य संयन्त्रको तयार गरिएको हुन्छ। स्तरीकृत परीक्षामा शिक्षकले आफ्नो व्यक्तिगत प्रभाव देखाउँदैनन्। स्तरीकृत परीक्षामा शिक्षक पक्षपाती हुन पाउने छैनन्। स्तरीकृत परीक्षा अन्तिम निर्णयको लागि स्तरीकृत परीक्षा गरिन्छ। स्तरीकृत परीक्षाले विद्यार्थीको स्तर निर्धारण गर्दछ। विद्यार्थीको कक्षा चढाउने नचढाउने भन्ने कुरा स्तरीकृत परीक्षाले निर्धारण गर्दछ। स्तरीकृत परीक्षाको आधारमा विद्यार्थीको र्याङ्क डिसाइड गरिन्छ। स्तरीकृत परीक्षाको आधारमा विद्यार्थीको सिकाइलाई प्रमाणित गरिन्छ। हो यो विद्यार्थीले सिकेकै हो भन्ने कुरा स्तरीकृत परीक्षाको आधारमा सञ्चालन गर्छ। त्यसैले यो शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा। तर विद्यालय तहमा, प्राथमिक तहमा हामीले यो निरन्तर विद्यार्थी मूल्याङ्कन अभ्यास गरिरहेका छौँ। नेपालको सन्दर्भमा
विक्रम सम्वत 2063 सालदेखि निरन्तर विद्यार्थी मूल्याङ्कनका अभ्यासहरू हामीले गरिरहेका छौँ र यो निरन्तर विद्यार्थी मूल्याङ्कनका अभ्यासमा शिक्षक निर्मित परीक्षा पनि पर्दछ। निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको परीक्षा मात्र होइन। निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको मैले हिजो 7-8 कुराहरू भने, विद्यार्थीको उपस्थिति, हाजिरी, पढ्न खोज्ने प्रयत्न, सिकाइ गतिविधि, शिक्षकसँगको सम्बन्ध, कक्षा कोठाको अन्तर्क्रियामा सम्बन्ध, अतिरिक्त क्रियाकलापमा सहभागिता, सहक्रियाकलापमा सहभागिता, यसको आधारमा हामीले विद्यार्थीको निरन्तर मूल्याङ्कन गर्छौँ। तर शिक्षक निर्मित परीक्षा भनेको चाहिँ लेख्ने, बोल्ने र प्रयोग। परीक्षा भन्ने बित्तिकै मात्र 3टा कुरा, लिखित, मौखिक, प्रयोगात्मक। त्यसैले शिक्षक निर्मित परीक्षाका सीमाहरू छन्, मापदण्डहरू हुँदैनन्। यो कमजोर परीक्षा हो, यो पक्षपाती हुन सक्छ, शिक्षकको निर्देशनमा रहन्छ, शिक्षकले कपी बनाउने, प्रश्न चेक गर्ने हो। त्यसैले शिक्षक निर्मित परीक्षाहरूमा सम्पूर्ण मापदण्ड र प्रक्रिया पूरा भएको हुँदैन। त्यसैले तपाईँले के भन्नु पर्यो, शिक्षक निर्मित परीक्षा र शिक्षक निर्मित परीक्षा अस्तरीकृत परीक्षा हो। शिक्षक निर्मित परीक्षा भनेकै अस्तरीकृत हो, यो आफैमा स्तरीकृत होइन, यो आफैमा अस्तरीकृत परीक्षा, यो एउटा स्ट्यान्डर्डाइज परीक्षा होइन, यसलाई हामी अस्तरीकृत परीक्षा भनौँ। त्यससँगै अर्को हामीले बुझ्नुपर्ने कुरा, अर्को टपिक हाम्रो के छ त भन्दा, अब विद्यार्थी मूल्याङ्कन किन गर्ने, मूल्याङ्कनको उद्देश्य, अवधारणा, प्रकार, यस्ता यस्ता कुराहरू छन् हैन। अब हामीले मूल्याङ्कनको कुरा गरौँ। मूल्याङ्कनको अवधारणा, उद्देश्य, प्रकार र साधन। एकछिन है, 5 मिनट, म पुरै अलिक गाह्रो जस्तो भयो, एकछिन पानी पिएर आयो। ल, ओके, कुरो क्लियर छ हैन। अब नडराइकन पढ्ने, के गर्ने, हेर्नुस् त, अब यस्तै छ जिन्दगी। अब तपाईहरु चाहिँ राम्ररी पढ्नुस्। प्राथमिकका धेरै सर म्यामहरु म आज बाटोमा देखाथे, आन्दोलन गर्न आउनु भएको छ। 13 गते परीक्षा छ, यहाँ आन्दोलन गर्न आएका छन् विद्यार्थीहरु, आन्दोलनको लाइनमा छ। ल, अब म मूल्याङ्कनको सर्व तपाईहरुलाई सर्व सकाइदिन्छु, त्यसपछि यसलाई हेरौँ। मूल्याङ्कन भने के, मूल्याङ्कन, यसको अवधारणा, यसको आवश्यकता, यसको आवश्यकता, मूल्याङ्कनका पक्षहरू, मूल्याङ्कनका पक्षहरू, मूल्याङ्कनको उद्देश्य, विद्यार्थी मूल्याङ्कन किन गर्ने, विद्यार्थीको मूल्याङ्कन किन गर्ने, त्यसपछि विद्यार्थीको मूल्याङ्कन किन गर्ने, मूल्याङ्कनका विशेषता, मूल्याङ्कन कस्तो हुनुपर्छ, मूल्याङ्कनको विशेषता वा स्वभाव, मूल्याङ्कन प्रमाणित हुनुपर्छ, स्तरीकृत हुनुपर्छ, सधैँभरि हुनुपर्छ, विषय केन्द्रित हुनुपर्छ, मापनीय हुनुपर्छ, वैध हुनुपर्छ, स्पष्ट हुनुपर्छ, हो मूल्याङ्कनका विशेषताहरू। त्यसपछि हामी के गर्छौँ त, मूल्याङ्कनका प्रकारहरू भन्ने पनि होला। मूल्याङ्कनका प्रकार, मूल्याङ्कनका प्रकारहरू। त्यसपछि अर्को हामीलाई सोध्ने भनेको निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन। अब अर्को मूल्याङ्कनका साधन भनेर हामी भन्छौँ, यसका साधन दुईटा हुन्। मूल्याङ्कनका साधन भनेको एउटा परीक्षाका साधनहरू, एउटा परीक्षा र अर्को चाहिँ परीक्षा बाहेक, एउटा परीक्षा बाहेक मूल्याङ्कनका प्रकारहरू। त्यसपछि अर्को रह्यो हाम्रो, यसमा अर्को एउटा क्वेशन छ, निर्णयात्मक र निर्माणात्मक मूल्याङ्कन। निर्णयात्मक र निर्माणात्मक। ल, यति कुराहरू म सर हेर्नुस् है,
ट्याग लाएर म 15 मिनेटमा मन्तव्य सर राख्छु हजुरहरु बुझ्ने। मसँग मात्र अब 13 देखि 15 18 मिनेट बाँकी छ। यो 18 मिनेट भित्र मैले के बोल्छु भन्ने कुरा ध्यान दिने। अब पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने मूल्याङ्कन भनेको शैक्षिक उपलब्धिको लेखाजोखा मूल्याङ्कन। कुनै पनि विद्यार्थीले विद्यालयमा सिकेका शैक्षिक उपलब्धिको समग्र लेखाजोखालाई मूल्याङ्कन भनिन्छ। मूल्याङ्कन के हो त भन्दाखेरि मूल्याङ्कन विद्यार्थीमा देखिएका सिकाइ परिवर्तनहरूको परीक्षण मूल्याङ्कन। विद्यार्थीमा देखिएका विद्यार्थीमा देखिएका सिकाइ व्यवहारहरूको परीक्षण मूल्याङ्कन हो। मूल्याङ्कन आफैमा के हो त भन्दा मूल्यको अङ्कन भन्छ। तपाईहरुलाई सरले देवी सरले पढाउनु भएको भए मूल्यको अङ्कनलाई मूल्याङ्कन भनिन्छ। शैक्षिक उपलब्धिको लेखाजोखालाई मूल्याङ्कन भनिन्छ। कुनै पनि शिक्षण र सिकाइबाट विद्यार्थीले के कति कुराहरू हासिल गरे त्यसको समग्र लेखाजोखालाई मूल्याङ्कन भनिन्छ। सिकाइ उपलब्धि पूर्ण रह्यो रहेन, सिकाइ सोचे जस्तो भयो भएन, सिकाइ क्रियाकलाप प्रभावकारी रह्यो रहेन भनेर विद्यार्थीलाई परीक्षा वा अन्य तरिकाबाट विद्यार्थीको मूल्याङ्कन गर्न सकिन्छ। परीक्षाबाट विषयवस्तुको सिकाइको मूल्याङ्कन गरिन्छ भने विद्यार्थीमा देखाएको व्यवहार र परिवर्तनबाट यो विद्यार्थीले सिक्यो सिकेन भन्ने थाहा हुन्छ। परीक्षामा कुनै कुनै विद्यार्थीको कम नम्बर आउँछ, ठीक छ, कहिलेकाहीँ कम नम्बर आउँछ। मेरो सधैँभरि राम्रै नम्बर आउँथ्यो तर ब्याचलर बिए फर्स्ट इयरमा इङ्ग्लिसमा कम नम्बर आयो। तर त्यसको अर्थ त्यो होइन कि म त्यति कम नम्बर ल्याउने विद्यार्थी त थिइनँ। कहिलेकाहीँ कम नम्बर आउँछ, कहिलेकाहीँ बढी नम्बर आउँछ, कुनै कुनै बेला 80% आउँछ, कुनै बेला 75% आउँछ। भनेपछि विद्यार्थीको सिकाइ उपलब्धि, विद्यार्थीमा देखिएको सिकाइ उपलब्धिको लेखाजोखा प्लस विद्यार्थीको व्यवहारमा देखिएको सिकाइगत व्यवहारको लेखाजोखालाई मूल्याङ्कन भनिन्छ। कुनै पनि शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरिसकेपछि निश्चित क्रममा मूल्याङ्कन भनेको बेला बेलामा गरिन्छ र मूल्याङ्कनका लागि परीक्षा, लिखित परीक्षा, मौखिक परीक्षा र हामी प्रयोगात्मक परीक्षा गर्छौं भने विद्यार्थी मूल्याङ्कनका लागि लिखित र मौखिक परीक्षा बाहेक अन्य प्रक्रिया पनि गर्न सक्छौं। विद्यार्थीको अवलोकन गर्ने, श्रेणी मापन गर्ने, रुजु सूची गर्ने, कार्य सञ्चिका फाइलहरू बनाउने, घटनावृत्त अभिलेख बनाएर विद्यार्थीको मूल्याङ्कन गरिन्छ। विद्यार्थी मूल्याङ्कन गर्नलाई पहिलो कुरा त परीक्षा दिन लगाउने। विद्यार्थीले परीक्षा दिइसकेपछि के हुन्छ, विद्यार्थीको परीक्षामा प्राप्त अङ्कको आधारमा गरिने मूल्याङ्कन के हो त, मूल्याङ्कनको पाटो भनेको त्यो हो। त्यसैले विद्यार्थी मूल्याङ्कन भनेको एउटा निरन्तर चलिरहने प्रक्रिया हो। मूल्याङ्कन प्रत्यक्ष र अप्रत्यक्ष हुन्छ, मूल्याङ्कन औपचारिक र अनौपचारिक रूपबाट पनि हुन्छ। मूल्याङ्कनको हामीले कुरा गर्ने हो भने मूल्याङ्कन प्रत्यक्ष हुन्छ, मूल्याङ्कन अप्रत्यक्ष हुन्छ, मूल्याङ्कन औपचारिक हुन्छ, मूल्याङ्कन अनौपचारिक हुन्छ। मूल्याङ्कनको स्वभावको कुरा गर्दा, मूल्याङ्कनको स्वभावको कुरा गर्दा चाहिँ यो मूल्याङ्कन जहिले पनि के हो त भन्दा यो एक किसिमको औपचारिक हुन सक्छ, यो अनौपचारिक हुन सक्छ, यो घोषित हुन सक्छ, यो अघोषित हुन सक्छ। मूल्याङ्कन प्रत्यक्ष हुन सक्छ, मूल्याङ्कन अप्रत्यक्ष हुन सक्छ, मूल्याङ्कन परीक्षाद्वारा हुन सक्छ, मूल्याङ्कन अन्य माध्यमद्वारा हुन सक्छ। आखिर जे भए पनि मूल्याङ्कन भनेको कुनै पनि विद्यार्थी, कुनै पनि सिकारुले निश्चित अवधिसम्म सिकाएका सिकाइहरू कति प्राप्त गर्यो भन्ने कुरालाई हामी के भन्छौं, मूल्याङ्कन भन्छौं। त्यसैले यो निश्चित उद्देश्य राखेर गरिएका सिकाइ क्रियाकलापहरूको उपलब्धि, निश्चित उद्देश्य राखेर गरिएका सिकाइ क्रियाकलापको उपलब्धिलाई मूल्याङ्कन भनिन्छ। र मूल्याङ्कनसँग तीनवटा पक्षहरू हुन्छ। मूल्याङ्कनका पक्षहरू के हुन् त भन्नु पर्यो भने मूल्याङ्कनका पक्षहरू भनेर हजुरहरूले बुझ्नु पर्यो भने मूल्याङ्कनको प्रथम पक्ष हामीले तीन चारवटा कुराहरू गर्छौं। मूल्याङ्कनका पक्षहरू भनेको मापन, कुनै पनि विद्यार्थीलाई प्रश्न तयार गर्ने र प्रश्नमा प्राप्त गरेको अङ्कलाई मापन भन्छ। अङ्कात्मक क्षमता, विद्यार्थीको सिकाइ क्षमतालाई अङ्कमा तोक्नुलाई मापन भनिन्छ। 1 केजी चिनी, 2 केजी चिनी, 1 मिटर कपडा, 4 लिटर तेल भने जस्तै कुनै पनि विद्यार्थीलाई निश्चित पूर्णाङ्कमा परीक्षा सञ्चालन गरिसकेपछि उक्त परीक्षामा विद्यार्थीले प्राप्त गरेको एउटा न्युमेरिकल भ्यालु, त्यो एउटा नम्बर चाहिँ मापन। मापन भनेको विद्यार्थीको सिकाइ उपलब्धिको अङ्कात्मक गणना, अङ्क युक्त गणनालाई हामी
मापन भन्छौँ। त्यसैले मूल्याङ्कनको सबैभन्दा पुरानो पक्ष, मूल्याङ्कनको सबैभन्दा पुरानो पाटो, मूल्याङ्कनको सबैभन्दा प्रथम पाटो, मूल्याङ्कनको विश्वव्यापी पाटो भनेको मापन हो। मापनमा सिकाइ उपलब्धिको गुणात्मक व्याख्या भन्दा पनि परिमाणात्मक व्याख्यालाई ध्यान दिन्छ, त्यसलाई हामी मापन भन्छौँ। त्यसपछि मापन पछि अर्को आयो परीक्षा भन्छौँ हामी। मूल्याङ्कनको पाटो भनेको परीक्षा, लिखित, मौखिक र प्रयोगात्मक रूपमा विषयवस्तु सन्दर्भित प्रश्नहरू सोधेर विद्यार्थीलाई को क्षमता परीक्षण गर्ने तरिका परीक्षा हो। एक वर्षभरि शिक्षकले सिकाएका या निश्चित समयसम्म शिक्षकले सिकाएका सिकाइहरूको उपलब्धि परीक्षण गर्नका लागि लिखित, मौखिक र प्रयोगात्मक रूपमा सञ्चालन गरिने परीक्षण प्रक्रिया या परीक्षण साधन परीक्षा हो। परीक्षा निश्चित अवधिमा गरिन्छ। परीक्षा आफैमा पूर्ण हुँदैन, परीक्षाका निश्चित प्रक्रियाहरू हुन्छन्। परीक्षाको स्वरूपमा एउटा मापदण्ड हुन्छ। त्यसैले विद्यार्थी मूल्याङ्कनको एउटा पाटो भनेको परीक्षा हो भने अहिले एउटा सबैभन्दा बढी प्रयोगमा आएको चाहिँ आकलन भन्ने छ। आकलन भन्ने एउटा एसेसमेन्ट भन्छौँ हामी। तीनटा कुराहरू, मूल्याङ्कन भनेको यो तीनटै हो। मूल्याङ्कन इक्वल्स टु मापन प्लस परीक्षा प्लस आकलन। आकलन भने के सर भन्दा मैले हजुरलाई भने आकलन भनेको विद्यार्थीको सिकाइ उपलब्धिलाई हेरेर मात्र त्यो सिकाइ उपलब्धि केन्द्रित मूल्याङ्कनलाई आकलन भनिन्छ। एसेसमेन्ट भनेको अहिले नयाँ अवधारणा। कुनै पनि विद्यार्थीले कुनै पनि विषयवस्तुमा हासिल गरेको सिकाइको आधारमा त्यो विद्यार्थीको सिकाइ उपलब्धिको मात्र मूल्याङ्कन गर्नलाई आकलन भनिन्छ। त्यसैले मूल्याङ्कन भनेको चाहिँ सर्वव्यापी चरित्रको हुन्छ। मूल्याङ्कनले चाहिँ यो विद्यार्थी राम्रो कपडा लाउँदैन त्यो पनि मूल्याङ्कन हो। यो विद्यार्थीको जुत्तै राम्रो लाउँदैन, यो विद्यार्थी सिँगानै पुस्न जान्दैन, यो विद्यार्थी जहिले च्यातिएको कपडा लाएर आउँछ, यो विद्यार्थीलाई मे आई कम इन भन्न आउँदैन, यो विद्यार्थीसँग संस्कार छैन, यो विद्यार्थीले सरसँग बोल्न सिकेको छैन, त्यो मूल्याङ्कन हो। मूल्याङ्कनमा चाहिँ परीक्षा र नम्बर बाहेक अरू कुराको पनि मूल्याङ्कन हुन्छ है। मूल्याङ्कन भनेको चाहिँ समग्र सिकाइ गतिविधि, समग्र सिकाइ प्रक्रिया र विद्यार्थीको सम्पूर्ण प्रक्रियाहरूको लेखाजोखा मूल्याङ्कन। म कक्षामा कसरी जान्छु, कसरी उभिन्छु, कसरी प्रश्न सोध्छु, कक्षामा हल्ला गर्छु कि चाउचाउ खान्छु कि साथीलाई चिमोड्छु कि साथीको कान तान्छु कि एभ्रिथिङ त्यो मूल्याङ्कन हो। तर मूल्याङ्कन भनेको चाहिँ आकलन भनेको चाहिँ सिकाइ गतिविधि र सिकाइ क्षमता र सिकाइ स्तरको मात्र मूल्याङ्कन चाहिँ आकलन हो। त्यसैले विद्यार्थी मूल्याङ्कन भनेको चाहिँ एउटा बृहत शब्द हो। विद्यार्थी मूल्याङ्कन भनेको सर्वव्यापी हो। विद्यार्थी मूल्याङ्कन भनेको विद्यार्थीको शैक्षिक गतिविधि प्लस अन्य समग्र गतिविधिको लेखाजोखा, विश्लेषण, तुलना, व्याख्या नै के हो त विद्यार्थी मूल्याङ्कन। विद्यार्थी मूल्याङ्कन गर्नलाई पढाइ मात्र हेर्नु पर्दैन। हामीले त विद्यार्थी कक्षामा कतिचोटि सुत्छ, कतिचोटि वासरुम जान्छ, कतिचोटि टोयलेट जान्छ, कतिचोटि मे आई कम इन भन्छ, कति साथीसँग झगडा गर्छ, यो कुरा पनि त हेरिरहेका हुन्छौँ नि त। त्यसैले विद्यार्थी मूल्याङ्कन भनौँ भने तपाईँले के भन्नुपर्छ भन्दा परीक्षाका आधारमा प्राप्त क्षमताहरूको मूल्याङ्कन प्लस परीक्षा बाहेक अन्य व्यक्तिगत जीवनका पक्षहरूको पनि शिक्षकले मूल्याङ्कन गर्छन्। मूल्याङ्कन आफैमा एउटा बृहत शब्द हो। मूल्याङ्कन आफैमा एउटा अर्कै खालको शब्द हो। तर मूल्याङ्कन भन्नेसँग तीनटा पाटाहरू जोडिन्छ। मापन भनेको विद्यार्थीले कपीमा या कुनै प्रश्नमा, कुनै परीक्षामा प्राप्त गरेको अङ्क मापन हो। मापन पुरानो अवधारणा हो भने अर्को रह्यो हाम्रो परीक्षा भनेको विद्यार्थीको सिकाइ गतिविधिको परीक्षण गर्ने एउटा साधन परीक्षा हो। र अर्को आकलन भनेको सिकाइ क्षमताको मात्र मूल्याङ्कन आकलन हो। र मूल्याङ्कन भनेको मूल्याङ्कन इक्वल्स टु मापन प्लस परीक्षा प्लस आकलन। मूल्याङ्कन चाहिँ यो तीनटै कुराहरू जोडिएको हुन्छ भनेर हजुरहरूले हेर्नु होला। त्यसलाई अब हामीले मूल्याङ्कनको अवधारणा पनि क्लियर भयो। अब मूल्याङ्कनको आवश्यकता किन आवश्यक पर्छ? 5-6वटा बुँदा जानेको छ, यस्तो 20-20वटा बुँदा जान्नु पर्दैन। सिकाइ उपलब्धिको लेखाजोखा गर्न, सिकाइका कमजोरी पत्ता लगाउन, सिकारुलाई थप सक्रिय बनाउन मूल्याङ्कनको किन आवश्यकता पर्छ? सिकारुलाई थप सक्रिय बनाउन, सिकारुका गल्ती पहिचान गर्न, सिकाइमा देखिएका कमजोरी थाहा पाउन, सिकारुलाई सिकाइमा सक्रिय बनाउन, सिकारुकालाई पृष्ठपोषण प्रदान गर्न, सुधारात्मक शिक्षण गर्न, उपचारात्मक शिक्षण गर्न, शिक्षण सिकाइमा देखिएका समस्या र बाधा समाधान गरिदिन र शिक्षण सिकाइमा शिक्षक र विद्यार्थी दुवैलाई सक्रिय बनाउन मूल्याङ्कन आवश्यक पर्छ। शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थी र शिक्षक दुवैलाई सक्रिय बनाउन के गर्नुपर्छ? यो हाम्रो मूल्याङ्कन आवश्यक पर्छ भनेर मूल्याङ्कनको आवश्यकता त्यो हो। त्यसैले मूल्याङ्कनको आवश्यकता के हो भन्दाखेरि शिक्षण सिकाइ क्रियाकलापलाई निरन्तरता दिन, सिकाइका कमजोरी पत्ता लगाउन, योजनाहरू लागू गर्न, शिक्षकलाई सक्षम बनाउन,
विद्यार्थीलाई सक्रिय बनाउन, कक्षा कोठामा देखिएका समस्या समाधान गर्न, पृष्ठपोषण प्रदान गर्न, सुधारात्मक शिक्षण गर्न, उपचारात्मक शिक्षण गर्न आदि क्रियाकलापका लागि के चाहिन्छ? मूल्याङ्कन गरिनुपर्छ। आदि क्रियाकलापका लागि मूल्याङ्कनको आवश्यकता पर्छ। त्यसैले मूल्याङ्कनको आवश्यकता भनेको त्यो। अब अघि मैले हजुरलाई मूल्याङ्कनको स्वभाव भने, मूल्याङ्कन कस्तो हुन्छ भन्ने कुरालाई हामीले मूल्याङ्कनको स्वभाव भनेका। मूल्याङ्कन प्रत्यक्ष र अप्रत्यक्ष हुन्छ, मूल्याङ्कन औपचारिक र अनौपचारिक हुन्छ, मूल्याङ्कन घोषित र अघोषित हुन सक्छ, मूल्याङ्कन भनेको परीक्षा वा परीक्षा बाहेक हुन सक्छ। त्यसलाई हामीले के भन्यौँ? मूल्याङ्कनको स्वभाव भन्यौँ। अब मूल्याङ्कनको उद्देश्य के हो? सिकाइको लेखाजोखा गर्नु, विद्यार्थीका कमजोरी पत्ता लगाउनु, सिकाइ समस्याको पहिचान गर्नु, सिकाइलाई थप प्रभावकारी बनाउनु, शिक्षकलाई पेशाप्रति प्रभावकारी बनाउनु। मूल्याङ्कन किन गर्ने? मूल्याङ्कनको उद्देश्य भनेको वाइ टु कन्डक्ट इभ्यालुएसन। मूल्याङ्कन किन गर्ने भन्दाखेरि तपाईहरुले मूल्याङ्कनको उद्देश्य बुझ्नुपर्छ। मूल्याङ्कन किन गर्ने भन्दाखेरि सिकाइ समस्या पहिचान गर्न, सुधार गर्नको लागि, विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्न, विद्यार्थीलाई सिकाइमा सक्रिय बनाउन, सिकाइमा देखिएका कमजोरी पहिचान गर्न, सिकाइका कमजोरी र त्रुटिको समाधान गर्न, शिक्षक र विद्यार्थी सम्बन्ध सुधार्न, विद्यार्थीका सिकाइ समस्यालाई समयमै समाधान गर्न, उपचारात्मक र सुधारात्मक शिक्षण गर्न, विद्यार्थीहरू बीचको भिन्नता बुझ्न, शिक्षकले आफ्नो शिक्षण विधिको मूल्याङ्कन गर्न र कक्षा कोठाको सिकाइ वातावरणलाई व्यवस्थित गर्नका लागि विद्यालयमा के गर्नुपर्छ? मूल्याङ्कनको आवश्यकता पर्छ। हामीलाई मूल्याङ्कनको आवश्यकता किन पर्छ भन्यो भने त्यो उद्देश्यहरू त्यो हुन्। निम्न उद्देश्यहरू पूरा गर्न मूल्याङ्कनको आवश्यकता पर्छ। त्यसले मूल्याङ्कन जहिले पनि के हुन्छ? उद्देश्यमूलक हुनुपर्छ। यो कुराहरू बुझ्नु पर्यो है। मूल्याङ्कन के हो त? मूल्याङ्कन उद्देश्य भनेको सुधारात्मक शिक्षण गर्नु, विद्यार्थीका समस्या पहिचान गर्नु, सिकाइमा सुधार ल्याउनु, प्रभावकारी शिक्षणलाई सहयोग गर्नु, सिकाइ सही वा गलत के रहेको छ थाहा हुनु, विद्यार्थीको स्तरको थाहा हुनु, विद्यार्थीलाई सिकाइमा सक्रिय बनाउनु, सिकाइमा देखिएका समस्या पहिचान गर्नु र सिकाइ कार्यलाई थप सक्रिय बनाउनु र शिक्षकले आफूलाई सुधार्ने मौका प्राप्त गर्न पनि विद्यार्थीको मूल्याङ्कन गर्नु पर्दछ भनेर हामीले बुझ्नु पर्यो। र अब धेरै जसो मूल्याङ्कनहरू के हुन्छ त भन्दा हामीले बढी पढ्ने मूल्याङ्कन निर्माणात्मक र निर्णयात्मक। अब यो प्रश्न यसलाई अझ बढी फोकस गरौँ, यति सकौँ, आजलाई धेरै भ्याइला जस्तो छैन। निर्माणात्मक र अर्को के हुन्छ त भन्दा निर्णयात्मक र निर्माणात्मक। अब यो दुईटा कुरालाई केमा ध्यान दिनुपर्छ हजुरहरूले भन्दाखेरि निर्णयात्मक भनेको निर्णय गर्ने, निर्णयात्मक भनेको तीनटा कुरा। अन्तिममा निर्णयात्मक मूल्याङ्कन भनेको स्तरीकृत परीक्षाद्वारा शैक्षिक सत्रको अन्त्यमा गरिने मूल्याङ्कन निर्णयात्मक मूल्याङ्कन। स्तरीकृत परीक्षाद्वारा शैक्षिक सत्रको अन्त्यमा सञ्चालन गरिने परीक्षा निर्णयात्मक मूल्याङ्कन। निर्णयात्मक मूल्याङ्कनमा पृष्ठपोषण हुँदैन। एकपटक विद्यार्थीको निर्णय गरिसकेपछि अब माफ गर्न पाइँदैन। सर मलाई माफ गरिदिनुहोस् भन्न पाइँदैन। निर्माणात्मक मूल्याङ्कन धेरै पटक हुन्छ। निर्माणात्मक मूल्याङ्कन सुधार केन्द्रित हुन्छ। निर्माणात्मक मूल्याङ्कन भनेको घर बनाए जस्तै, घर बनाउँदाखेरि इटा त्यो सिमेन्ट बालुवा काठ राखेर घर बनाउँछ। घर बनाउँदाखेरि तोडमोड गर्न मिल्छ, मोडिफाई गर्न मिल्छ, आफूलाई चित्त नबुझे सुधार गर्न मिल्छ। तर एकपटक घर बनिसकेपछि त्यो घरलाई भत्काउन मिल्दैन। त्यसैगरी निर्माणात्मक मूल्याङ्कन भनेको निर्माण गर्ने, विद्यार्थीको सिकाइ निर्माण गर्ने, विद्यार्थीको सिकाइ सुधार गर्ने, विद्यार्थीको व्यवहार सुधार गर्ने, विद्यार्थीलाई पृष्ठपोषण दिने, विद्यार्थीका गल्ती कमजोरी पत्ता लगाइदिने, विद्यार्थीलाई सिक्नलाई प्रेरणा दिने, विद्यार्थीलाई सही एन्सर भनिदिने र विद्यार्थीलाई बाबु पढ भन्ने निर्माणात्मक मूल्याङ्कन विभिन्न स्वरूपमा हुन्छ। यो धेरै पटक हुन्छ। यो शिक्षकद्वारा सञ्चालन हुन्छ। यसका विविध प्रक्रियाहरू हुन्छन्। तर निर्णयात्मक मूल्याङ्कन एकपटक भएपछि माफ हुँदैन। निर्णयात्मक मूल्याङ्कनले अन्तिम निर्णय दिन्छ। निर्णयात्मक मूल्याङ्कन सुधार केन्द्रित हुँदैन। निर्णयात्मक मूल्याङ्कनले निर्णय दिन्छ, सही या गलत। तिमीले वर्ष दिनभरि पढेको कुरा पर्याप्त भयो कि भएन, उपयुक्त भयो कि भएन, तिमीले वास्तविक सिकाइ हासिल गर्यौ कि गरेनौ भन्ने कुरा निर्णयात्मक मूल्याङ्कन। हामीले बाइक चलाउन सिक्ने बेलामा त्यो बाइक चलाउन सिक्नेका सबै स्टेपहरू निर्माणात्मक हुन्। तर अन्तिममा गएर ट्रायल परीक्षा दिन्छौँ। हो, हामी ट्रायल परीक्षामा फेल भयौँ भने हाम्रो निर्णयात्मक मूल्याङ्कन भएन। त्यसैले निर्माणात्मक भनेको बीचबीचका धेरै पटक अनौपचारिक औपचारिक शिक्षकद्वारा पनि निर्मित, विद्यालयमा आफै सञ्चालन गर्ने, आन्तरिक प्रक्रियाका सुधार केन्द्रित, परिवर्तन केन्द्रित, समस्या समाधान केन्द्रित, पृष्ठपोषण प्रदानतर्फ केन्द्रित सबै मूल्याङ्कनहरू निर्माणात्मक मूल्याङ्कन। तर विद्यार्थीलाई अन्तिममा मार्कसिट दिने,
विद्यार्थीको स्तर तोक्ने, विद्यार्थीको सिकाइलाई प्रमाणितकरण गर्ने, विद्यार्थी राम्रो भए उत्तीर्ण र अनुत्तीर्ण छुट्याउने, विद्यार्थीलाई कक्षामा उन्नति गरेर माथि लैजाने मूल्याङ्कन निर्णयात्मक मूल्याङ्कन हो। र निर्णयात्मक मूल्याङ्कनमा क्षमा याचना हुँदैन, अब रोएर केही चल्दैन, सर मलाई माफ गरिदिनुहोस् भनेर हुँदैन। एकपटक निर्णयात्मक मूल्याङ्कन गरिसकेपछि विद्यार्थीको मार्कसिट परिवर्तन गर्न मिल्दैन, उसको सिकाइ परिवर्तन गर्न मिल्दैन, उसको क्षमता सकिन्छ। तपाईहरू हामीसँग रुने धुने कराउने प्रश्न सोध्ने असोज 13 गतेसम्म मात्रै। 13 गते तपाईहरुको परीक्षा अन्तिम परीक्षा हो, निर्णयात्मक परीक्षा हो। त्यो परीक्षाले तपाईको भविष्य, तपाईको शिक्षक बन्ने नबन्ने निर्णय गर्नेछ। त्यसैले अहिलेका हामीले पढाउने कुरा, अहिले हामीले सिकाएका, अहिलेका मूल्याङ्कन, अहिले तपाईहरुमाथि गरेका प्रश्नहरु, अहिले तपाईहरुलाई गरिएको निरन्तर विद्यार्थी मूल्याङ्कन पनि आफैमा एउटा निर्माणात्मक मूल्याङ्कनको एउटा पार्ट हो। यति कुरालाई बुझौँ है त। ल अब आजलाई मैले तपाईहरुलाई सुरुमै मैले भने आज मैले तपाईहरुलाई प्रश्न सोध्न दिन्न भनेको थिएँ, किनकि मलाई अलि धेरै विषयवस्तु सक्नु थियो, त्यसले मैले प्रश्न सोध्न दिन, किनकि तपाईहरुले किताबमै भएका प्रश्न पनि धेरै पटक सोध्ने बानी भयो। त्यसैले मैले आज तपाईहरुलाई सरी, त्यसका लागि एक्सक्युज चाहन्छु। मैले कति स्पष्ट पारेँ पारिन तपाईहरुले आफै बुझ्नु होला। ल थ्यांक यू। कुराहरु क्लियर भयो हैन? अब च्याटमा लेख्नुस्, कुराहरु क्लियर भयो होला। तर तपाईहरुलाई अब लेखाउन चाहिँ लेखाइएन, त्यसका लागि लेखाएर पढाएर अब भ्याउने अवस्था छैन कि, त्यही भएर मैले यसलाई तपाईहरुलाई यसरी पढाएँ है। ल ठीक छ है। ल अब एक दिन मैले इंग्लिश पढाउँछु। इंग्लिश कहिले पढाउने भन्ने कुरा छ। अब भोलि एक दिन म यसको बाँकी टपिकहरु क्लियर भएको छ। मैले यो अब तपाईहरुले यो मेरो आवाज सुनेर पनि, बेलुका आवाज सुनेर पनि क्लियर हुन्छ। यो सबै क्लास रेकर्ड भएको छ र तपाईहरुले मेरो अनुहार हेर्नु पर्दैन। बिहान भोलि बिहान 5 बजे एफएम सुने जस्तै गरी यो मैले कति बोले भन्ने कुरा सुन्नुस्। सबै प्रश्नको एन्सर लेख्न सक्नुहुन्छ, सबै प्रश्नको एन्सर लेख्न सक्नुहुन्छ है। ल त्यो कुरा तपाईहरुले बुझ्नु होला। आकलन भनेको के हो त भन्दाखेरि, आकलन भनेको विद्यार्थीको नम्बरको आधारमा प्राप्त सिकाइ क्षमताको मात्रै मूल्याङ्कन आकलन हो कि एसेसमेन्ट भनिन्छ नि। मूल्याङ्कनमा चाहिँ शिक्षकले विद्यार्थीको बाउ आमा, परिवार, कपडा, जुत्ता, मोजा, खानपिन, म्याई कमी सबैको मूल्याङ्कन हुन्छ मूल्याङ्कनमा। तर आकलनमा चाहिँ हुँदैन। आकलन भनेको चाहिँ विद्यार्थीको सिकाइ उपलब्धिको मात्र मूल्याङ्कनलाई आकलन भनिन्छ, एसेसमेन्ट। सिकाइ उपलब्धिको मात्र मूल्याङ्कन आकलन हो। मूल्याङ्कन भनेको चाहिँ सबै हो। मूल्याङ्कन भनेको चाहिँ गतिविधि, कपाल लामो छोटो सबै हो, त्यसरी बुझ्नुपर्छ। ल आकलन भनेको चाहिँ यस्तो हो, परीक्षा र परीक्षण उस्तै त हो नि। परीक्षा परीक्षण एउटै हो, त्यसलाई समस्या भयो। आकलन भनेको विद्यार्थीको सिकाइ उपलब्धिको मात्र मूल्याङ्कन। आकलन भनेको सिकाइ उपलब्धिको मात्र, सिकाइ उपलब्धि वा सिकाइ गतिविधिको मात्र, सिकाइ उपलब्धि वा सिकाइ गतिविधिको मात्र लेखाजोखा आकलन हो। अब मूल्याङ्कन भनेको चाहिँ व्यक्तिगत जीवनको पनि मूल्याङ्कन हुन्छ। त्यसैले सिकाइ उपलब्धि वा सिकाइ गतिविधिको मात्र लेखाजोखालाई आकलन भनिन्छ। ल अब मैले यसरी क्लियर पार्ने। स्थानीय पाठ्यक्रम मैले 1 घण्टा पाएँ भने मैले सकाइदिन्छु। 1 घण्टामा पुरै क्लियर गर्न सकिन्छ स्थानीय पाठ्यक्रमलाई। अब भोलि मैले अलिकति यसलाई सकाइदिन्छु। 3.4 र 3.3 भोलि एकचोटिमा सबै कुरा क्लियर गरिदिन्छु। भोलि यसलाई लास्ट क्लास गरौँ र 9 गतेतिर मेरो टाइम खाली छ। मैले 2 घण्टा जति इंग्लिश पढाउँछु। 8 गते 9 गते कति गते हुन्छ? ल होइन भने शनिबार पनि हुन्छ। ल थ्यांक यू। ल रुबिक्सहरु म त्यही दिन गरौँला। आज अर्को सरको क्लास होला, अहिले मैले छोडेँ। इंग्लिशको एक दिन म इंग्लिशको पढाउँछु। इंग्लिशको चाहिँ अब यसरी भनेर बुझ्नु न तपाईहरु, नेपाली जस्तो होइन। शारदाजी एकचोटि स्तरीकृत भनेको फाइनल परीक्षा स्तरीकृत परीक्षा हो। टियुले सञ्चालन गर्ने अन्तिम परीक्षा स्तरीकृत हो। स्तरीकृत परीक्षा भनेको वैधयुक्त परीक्षा हो, मापदण्ड तोकिएको हुन्छ। कपी परीक्षण र प्रश्न परीक्षा सञ्चालन निश्चित विधि र प्रक्रिया हुन्छ। शिक्षकले मनोमानी गर्न पाउँदैन। स्तरीकृत भनेको स्ट्यान्डर्ड कि शिक्षकले मनोमानी गर्न पाउँदैन। शिक्षकले कपी परीक्षणमा कुनै विभेद गर्न पाउँदैन। त्यो परीक्षा भनेको बाह्य परीक्षा हो। परीक्षामा गाडहरू राखिएका हुन्छन्। प्रश्नपत्र नियमबद्ध किसिमको हुन्छ र पूर्ण रूपमा सिस्टम र प्रणालीमा सञ्चालन हुने परीक्षा स्तरीकृत परीक्षा हो। ल थ्यांक यू। पढाउने अवसर मिलेकोमा धन्यवाद। गुड नाइट। अर्को सरको क्लास होला है त। केही छ कसैलाई? बुझ्नुभयो नि है? आजको मैले तपाईहरुको प्रश्न धेरै भन्न सक्छु, पढ्नै खोजेको होइन। ल थ्यांक यू। अब भोलि पढौँला।